नेपाल विद्युत प्राधिकरणको अवस्था फेरि पनि काली लाग्दो हुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि सरकारले फेरि पनि कुलमान सरको मूल्याङ्कन गर्छ। भोलिबाट उहाँको पनि फोटो टाँसिन्छ। यो फोटो हेरेर चाहिँ अब हामीले भन्नुपर्छ एमडी हुनु त कुलमान जस्तो भने अरू सबैलाई पनि उहाँ जस्तो हुनलाई प्रेरणा जागोस्। कार्यकारी निर्देशकज्यू यो विदाई मैले भन्न चाहन्न, किनभने उहाँको पहिलो कार्यकाल 4 वर्षको पहिलो कार्यकाल आज समाप्त हुँदैछ। नेपाल सरकारले जुन एउटा अवधारणा लिएर अगाडि बढेको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले राइट म्यान इन राइट प्लेसको कुराहरू गर्नुभएको छ, माननीय ऊर्जा मन्त्रीज्यूले त्यो कुरालाई अङ्गीकार गर्नुभएको छ। हामीले सुन्दैछौँ कानुनमा भएका केही प्रावधानको कारणले गर्दा उहाँको नियुक्ति गर्नलाई अलि ढिलो भयो, अवरोध भयो। यस्तो काम हो जुन शत्रुले पनि तपाईँको चाहिँ नकार्न सक्दैन र सलाम गर्नुपर्छ, त्यस्तो खालको काम हो यो। मतलब यो चाहिँ अब लोड सेडिङ हट्यो भन्ने कुराहरू सायद अन्तर्राष्ट्रिय जगतमा त्यति उनीहरूले त्यसलाई एप्रिसिएट नगर्लाई के हो लोड सेडिङ भने क्या हो, किन हुन्थ्यो भन्ने कुरा होला। तर लस 26%बाट 15%मा भनेको एनीबडी कसैले पनि मतलब त्यसलाई चाहिँ एप्रिसिएट गर्न सक्छ। यो त एकदमै ट्रेमेन्डस मिराकुलस जब हो भनेर पनि कुलमान सरलाई मैले नमन पनि गर्न चाहन्छु। उहाँकै योजनामा उहाँकै योजनामा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने गरी रिस्ट्रक्चरिङको मोडल एउटा कर्पोरेट प्लानिङ अगाडि बढाएको छ। प्रब्लमलाई आइडेन्टिफाई गर्ने र यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सक्छौँ, हामी कसरी हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँ चाहिँ एकदमै क्लियर भिजन चाहिँ राख्नुहुन्थ्यो। काली लाग्दो अवस्थालाई उहाँले हटाउन सफल हुनुभयो। लोड सेडिङको अन्त्य गरेर आज समाजमा नेपाल विद्युत प्राधिकरणका कर्मचारी हौँ भनेर हामी गर्व लायक बन्न पुगेका छौँ। यो कुलमान सरको कारणले 1 हप्ताभित्रमा अथवा बढीमा 15 दिनभित्रमा फेरि पनि यही कोठाभित्र यही हलभित्र कार्यकारी निर्देशकको रूपमा फेरि पनि कुलमान सरलाई हामीले स्वागत गर्न पाऊँ। स्वागत उन्नतिको सन्दर्भमा उहाँले आफूलाई कोसेढुङ्गाको रूपमा स्थापित गर्न सक्नुहुन्न कि भन्ने चिन्ता हामीलाई जाहेर लागेको थियो र त्यसैको आधारमा स्वागत मन्तव्य व्यक्त गर्ने सन्दर्भमा मैले 4 वर्ष अगाडि पनि यो कुरो गरेको स्मरण गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणमा उहाँ प्रवेश गरिसक्दाखेरि र नेपाल विद्युत प्राधिकरणभित्र देखिएका विकृति विसङ्गतिहरूको अन्त्य गर्ने सन्दर्भमा विद्युतको संस्थागत उन्नति विद्युत प्राधिकरणको संस्थागत उन्नति गर्ने सन्दर्भमा मुलुकको विद्युतको विकास गर्ने सन्दर्भमा र रुग्न रहेका नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेका आयोजनाहरूलाई सम्पन्न गर्ने सन्दर्भमा र एउटा कहारी लाग्दो त्यो लोड सेडिङ जो अहिले पनि हामीले स्मरण गऱ्यौँ भने सम्झ्यौँ भने त्यसले आम कर्मचारीहरूको सामाजिक मान्यतालाई जसरी खलल गराएको थियो, लोड सेडिङका पात्रहरू भनेर जसरी हामी समाजमा चित्रण भएका थियौँ, त्यस्तै गरेर प्रतिदिन प्रत्येक आर्थिक वर्षमा 8 अरब 9 अरब 10 अरब 7 अरबको हाराहारीमा राइट अफ 27 अरब 53 करोड हुँदै गर्दा पनि 34 अरबको हाराहारीमा विद्युत प्राधिकरण घाटामा गइराखेको थियो। त्यस्तो बेलामा उहाँले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको एउटा पद जुन सम्हाल्न पुग्नुभयो आउनुभयो र उहाँ आइसके पछाडि मैले अघि पनि भने काली लाग्दो अवस्थालाई उहाँले हटाउन सफल हुनुभयो। लोड सेडिङको अन्त्य गरेर आज समाजमा नेपाल विद्युत प्राधिकरणका कर्मचारी हौँ भनेर हामी गर्व लायक बन्न पुगेका छौँ। यो कुलमान सरको कारणले आम विद्युत प्राधिकरणमा काम गर्ने 10,000 कर्मचारीको कारणले सम्भव भएको कुराहरू पनि म निवेदन गर्न चाहन्छु। हुन त कुलमान सरले धेरै चिजहरू विद्युत प्राधिकरणलाई दिनुभयो, हामीले उहाँलाई के दियौँ उहाँले आफूले मूल्याङ्कन गर्ने पाटो। उहाँले लिएर आएका योजनाहरूलाई सफल बनाउने सन्दर्भमा हामीले अहोरात्र हामी खट्निन तयार रह्यौँ। बिदाको दिनमा पनि चुहावट नियन्त्रण गर्ने सन्दर्भमा विद्युत प्राधिकरणको व्यवस्थापनले भनिरहँदा मातहतका व्यवस्थापकहरूले भनिरहँदा हामी त्यसतर्फ पनि हामी केन्द्रित भयौँ र हामीले त्यो चुहावट नियन्त्रण गर्ने सन्दर्भमा पनि हामी लाग्यौँ र अहिले नेपाल विद्युत प्राधिकरण नाफामा गएको छ र एउटा आशालाग्दो विद्युत प्राधिकरण आशालाग्दो मुलुककै 1 नम्बरको संस्था हुन पुगेको छ। यो यहाँ उपस्थित सबै साथीहरूको तर्फबाट पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र गडगडाट तालीबाट उहाँको कार्यको उच्च मूल्याङ्कन गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले धेरै कुराहरूमा साथीहरूको बिचमा राख्न चाहन्न। चमेलियाको त्यो काली लाग्दो अवस्था थियो, कुलेखानी थर्डको त्यो काली लाग्दो अवस्था थियो, त्यस्तै गरेर त्रिशुली 3A को काली लाग्दो अवस्था थियो। त्यो काली लाग्दो अवस्थालाई उहाँले
सम्पन्न गर्न सफल हुनुभयो, टिमले सम्पन्न गर्न सफल भयो। त्यस्तै गरेर अघि पनि मैले भने आर्थिक अवस्थाको पाटो त झन् डरलाग्दो अवस्थामा थियो। आज हाम्रा कुनै जलविद्युत केन्द्रहरूलाई राखेर, भवनलाई राखेर कर्मचारीहरूलाई तलब खुवाउनु पर्ने अवस्था सिर्जना भएको थियो। त्यसको अन्त्य आज भएको छ र विद्युत प्राधिकरणका कर्मचारीहरूले एउटा बोनस पाउने अधिकार पनि अहिले राखेका छन्। मैले कार्यकारी निर्देशकज्यू यो विदाई मैले भन्न चाहन्न, किनभने उहाँको पहिलो कार्यकाल 4 वर्षको पहिलो कार्यकाल आज समाप्त हुँदैछ। नेपाल सरकारले जुन एउटा अवधारणा लिएर अगाडि बढेको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले राइट म्यान इन राइट प्लेसको कुराहरू गर्नुभएको छ, माननीय ऊर्जा मन्त्रीज्यूले त्यो कुरालाई अङ्गीकार गर्नुभएको छ। हामीले सुन्दैछौँ कानुनमा भएका केही प्रावधानको कारणले गर्दा उहाँको नियुक्ति गर्नलाई अलि ढिलो भयो, अवरोध भयो। त्यस कारणले यो कानुनलाई गरिसकेपछि फेरि पनि कुलमान सरको निरन्तरता हुन्छ भन्ने कुरामा हाम्रो युनियनले, आधिकारिक ट्रेड युनियनको तर्फबाट हामी आशावादी रहेको कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। थुप्रै चुनौतीहरू छन् साथीहरू। अहिले नेपाल विद्युत प्राधिकरणभित्र हिजो टेक अर पेमा गरिएका जति पनि जलविद्युत केन्द्रहरू अब आउँदैछन् 1300 मेगावाटको हाराहारीमा अब आयोजनाहरूबाट हामीले यो वर्षभित्रमा विद्युत प्राप्त गर्दैछौँ, हाम्रो प्रणालीमा आउँदैछ। तर ट्रान्समिसन लाइनको कारणले गर्दाखेरि अब हामीले त्यो विद्युतलाई उपयोग गर्न नसक्ने, डिमान्ड साइड ट्रान्समिसन लाइन बनाउन नसक्ने र ट्रान्समिसन लाइन बनाइसकेपछि पनि एउटा डिमान्ड बढाउन नसक्ने हो भने नेपाल विद्युत प्राधिकरणको अवस्था फेरि पनि काली लाग्दो हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि सरकारले फेरि पनि कुलमान सरको मूल्याङ्कन गर्छ भन्ने कुरा हामीलाई लागिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अहिले हामी कम्पनी मोडलमा गएका छौँ। नेपाल विद्युत प्राधिकरणको यति प्रतिशत उति प्रतिशत भन्ने कुराहरू यकिन भएको छैन, तर पनि कार्यकारी निर्देशकज्यूसँग हामीले बेला मौकामा समयमा हामीले छलफल गर्दाखेरि नेपाल विद्युत प्राधिकरणको म्याक्सिमम रोल रहने गरेर, मेजोरिटी रोल रहने गरेर आकर्षक सस्ता र आकर्षण आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको लाइक एउटा कम्पनी मोडलको रूपमा एउटा चिलिमे तामाकोसीको मोडलमा लाने भन्ने किसिमको कुराहरू उहाँले गर्नुभएको छ। यो हुँदाहुँदै पनि अर्को चुनौती के हो भने आज निजी प्रवर्तकहरूसँग धेरै बिजुली छ, नेपाल विद्युत प्राधिकरणसँग थोरै छ। त्यो कारणले गर्दा हामीले भन्ने गरेका छौँ कालीगण्डकी मोडलमा अब नेपाल विद्युत प्राधिकरणले ठुला आयोजनाहरू पनि निर्माण गर्नुपर्छ। यसतर्फ पनि हामी ध्यान केन्द्रित भएको कुराहरू म अनुरोध गर्न चाहन्छु। हामी कार्यकारी निर्देशकज्यूलाई पनि त्यो अनुरोध गरेका थियौँ। यो पनि अहिले विद्युत प्राधिकरणको अर्को चुनौती छ। त्यस्तै गरेर अहिले नेपाल विद्युत प्राधिकरणको रिस्ट्रक्चरिङको कुराहरू छ। नेपाल विद्युत प्राधिकरणमा साथीहरूलाई भन्नैपर्छ, कहिलेकाहीँ लेख्नु गर्छ ट्रेड युनियनको भूमिका के भनेर भन्नुहुन्छ। अस्ति मात्रै देख्नुभयो कि देख्नु भएन, नेपाल विद्युत प्राधिकरणभित्रका क्रियाशील ट्रेड युनियनहरूको भूमिका भनेको जब यो संस्थामाथि गिद्धे दृष्टिकोण गरिन्छ, जब यो संस्थामाथि बलात्कार गर्न खोजिन्छ, त्यो बेलामा नेपाल विद्युत प्राधिकरणका सबै क्रियाशील ट्रेड युनियनहरू एक डिक्का भएर त्यसको विरोधमा उत्रिन्छन् भन्ने कुराहरू अस्ति पनि तपाईँहरूले थाहा पाउनुभएको छ। सरकारले आज के भन्दाखेरि समाजवाद उन्मुख सरकार छ, प्रगतिशील सरकार छ, तर राज्य नियन्त्रित संस्थालाई टुक्रा टुक्रा पारेर के भन्दाखेरि निजीकरण गर्ने जुन सपना सरकारले देखेको थियो त्यसलाई हामीले असफल बनायो। तर पनि अझै असफल बनाउँदाखेरि पनि कुलमान सरलाई मैले नमन पनि गर्न चाहन्छु। उहाँकै योजनामा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने गरी रिस्ट्रक्चरिङको मोडल एउटा कर्पोरेट प्लानिङ अगाडि बढाएको छ। विद्युत प्राधिकरणको सञ्चालक समितिले पनि त्यसलाई निर्णय गरेको छ। यो पनि एउटा चुनौती छ। त्यस कारणले गर्दाखेरि यी चुनौतीहरूबाट हामीले पार पाउनको लागि जनतालाई सर्वसुलभ किसिमको बिजुली उपलब्ध गराउने सन्दर्भमा पनि अब आउने कार्यकारी निर्देशक भनेको कुलमान सर जस्तै कुशल हुनुपर्छ भन्ने कुराहरू आम कर्मचारीको बिचमा लागेको छ। मैले अघि पनि भने हामीले उहाँको पहिलो कार्यकालको हामी बिदाई गर्दैछौँ। चाँडै नै 1 हप्ताभित्रमा अथवा बढीमा 15 दिनभित्रमा फेरि पनि यही कोठाभित्र, यही हलभित्र कार्यकारी निर्देशकको रूपमा फेरि पनि कुलमान सरलाई हामीले स्वागत गर्न पाऊँ। मैले धेरै लामो उहाँको उज्जवल भविष्यको कामना त्यो बेलामा पनि गरिन्छ, अहिले पनि गरिन्छ र यो विदाई मन्तव्य नभन्दा पनि उहाँको कार्यकाल आज समापन भएको, पहिलो कार्यकाल समापन भएको कारणले गर्दा उहाँको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। सबै क्रियाशील ट्रेड युनियनको प्रतिनिधिमूलक संस्था आधिकारिक ट्रेड युनियनको तर्फबाट मैले उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले के भन्दाखेरि हिजो काम गर्ने दौडानमा एउटा व्यवस्थापक उहाँ हुनुहुन्थ्यो, हामी ट्रेड युनियनका साथीहरू थियौँ। कहिलेकाहीँ तलमाथि पर्न पनि सक्छ, हाम्रा मागहरू हुन सक्छन्। ती मागहरूलाई हामीले प्रस्तुत गर्ने सन्दर्भमा कहिलेकाहीँ अब आवाज कडा, अलि ठुलो आवाज अथवा टेबल ठोकाठोक हुने त्यस्ता कुराहरू पनि भएका होलान्। त्यो पनि केही समयको लागि कुलमान सरले त्यसलाई पनि माइन्ड गरिदिनु हुने छैन भन्ने कुरा लाग्छ, किनभने ट्रेड युनियनको राइट्सको कुरो पनि हो। त्यो राइट्सको आधारमा हामी बोल्दाखेरि मागहरू राख्दाखेरि कहिलेकाहीँ व्यवस्थापनसँग त्यो हुन्छ। र यहाँ लाग्छ पत्रकार साथीहरू पनि हुनुहुन्छ, विद्युत प्राधिकरणको ट्रेड युनियनहरू
अहिले व्यवस्थापनसँग नङ्ग्रा मासुको रूपमा काम गरेका छन्। हुन त हामीलाई आरोप लाग्ने गर्छ व्यवस्थापनको विरोधी मात्रै हुन् भन्ने कुराहरू आएको छ। व्यवस्थापनले नराम्रो काम गर्दाखेरि हामी व्यवस्थापनको भण्डाफोर गर्छौँ, व्यवस्थापनलाई भित्र पनि छिर्दैनौँ। व्यवस्थापनले राम्रो काम गर्दा कुलमान सरलाई जसरी हामीले हिजो बोकेका थियौँ त्यसरी नै फेरि पनि हामी बोक्छौँ। यो कुरा पनि म साथीहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा फेरि पनि कुलमान सरको के भन्दाखेरि प्रगतिको कामना गर्दै सबै साथीहरूलाई फेरि पनि म धन्यवाद ज्ञापन गर्दै आधिकारिक ट्रेड युनियनको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। दूरदर्शी र प्रतिबद्ध एउटा नेतृत्वले एउटा संस्थालाई कहाँसम्म लान सक्छ भन्ने उदाहरण आज नेपाल विद्युत प्राधिकरण भएको छ। नेपाल विद्युत प्राधिकरण उज्यालो नेपालको संभागको रूपमा परिणत हुनको लागि पनि नेतृत्वको प्रतिबद्धता, अठोट र दूरदर्शिता नै प्रमुख हो भन्ने जस्तो लाग्छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका 4 वर्षीय कार्यकालमा प्राप्त उपलब्धिहरूलाई विश्लेषणसहित आफ्नो सार गर्वित मन्तव्य राखिदिनु भएकोमा उपकार्यकारी निर्देशक श्री लेखनाथ कोइरालाज्यूलाई म हार्दिक आभार प्रकट गर्दछु। अब मन्तव्यकै क्रममा मैले उपकार्यकारी निर्देशक श्री हाम्रो हितदेव साक्यज्यूलाई विदाई मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। श्रीमान कार्यकारी निर्देशकज्यू, उपकार्यकारी निर्देशकज्यूहरू, ट्रेड युनियनका पदाधिकारी साथीहरू, कर्मचारी अरू सहकर्मी कर्मचारी साथीहरू, मलाई यो विदाई कार्यक्रम बहुत कम समयमा जानकारी भयो र फेरि विदाईमा वक्तव्य मन्तव्य दिनुपर्ने पनि थाहा थिएन। त्यसैले मैले अफ एन्ड एक्सटेम्पोर केही बोल्न गइरहेको छु, त्रुटि भयो, माफ गर्नु होला। र खास यो विदाई कार्यक्रममा बोल्न पाउँदाखेरि पनि यो एउटा चाहिँ मलाई लाग्छ सौभाग्य हो। कसको विदाई कार्यक्रम भन्दाखेरि कुलमान गेसिङजीको विदाई कार्यक्रम। त्यो अहिले नेपालमा 4 वर्षको यो दौरानमा जुन एउटा चाहिँ हामीले एउटा यो विद्युत प्राधिकरणले एउटा उचाइ प्राप्त गरेको छ। विद्युत प्राधिकरणमा अघि हाम्रो ट्रेड युनियनको अध्यक्ष के अरे रामेश्वर पौडेलजीले पनि भन्नुभयो, विद्युत प्राधिकरणको कर्मचारी भएर हिँड्दाखेरि पहिले मलाई लाग्छ यो भएकै घटना हो। न्यु रोडमा जाँदाखेरि यो यस्तो खालको सर्टमा एउटा ज्याकेट लाउनु पर्थ्यो। अलिकति केही भनिहाल्लान् कि भन्ने 4 वर्षमा 4 भनौँ 5-6 वर्ष अगाडिको कुरा। र अहिले चाहिँ अब फेरि अघि सुनिहाल्नुभयो विद्युत प्राधिकरण भन्न साथै प्रायोरिटी दिने यो 4 वर्षको समयमा पनि हुँदो रहेछ। एउटा 4 वर्षको समय हेर्दाखेरि मैले अब 31 वर्ष जागिर खाएँ, 4 वर्ष त्यतै बित्यो होला। तर यो 4 वर्षमा यति धेरै परिवर्तन आयो। 4 वर्ष समय चाहिँ यदि गर्नको लागि छोटो हुँदो रहेनछ। यो उहाँले गरेर देखाउनु भएको छ। यो मलाई पनि प्रेरणाको विषय छ। हुन त उहाँ मभन्दा 5 वर्ष 6 वर्ष 5 वर्ष कान्छो हुनुहुँदो रहेछ। तर उहाँबाट मैले अहिले एकदम प्रेरणा फिल गरिरहेको छु। र उहाँले यहाँ काम गर्दै गर्दा म इन्जिनियरिङमा उहाँले मलाई 3 वर्ष अगाडि एमडी भनेर पठाउनु भएको थियो। र त्यहाँ कार्य गर्दै गर्दा उहाँले यहाँ 16 घन्टा काम गर्नुहुन्छ भन्ने र शनिबार आएर पनि काम गर्नुहुन्छ भन्दाखेरि म पनि ट्राई गरौँ भनेर लाग्थेँ कि केही न केही 8 घन्टा 9 घन्टा 10 घन्टा। तर सक्दिनँ म त्यति सक्दिनँ। मैले स्वीकार गरेँ म त्यति सक्दिनँ रहेछ। एउटा त उमेरले पनि होला र त्यति खट्न सकिनँ मैले। त्यति उहाँको चाहिँ मैले खटन एकदम चाहिँ गजब देखेँ उहाँको परिश्रम। र त्यसबाहेक उहाँको अब टेक्निकल हिसाबले लोड म्यानेजमेन्ट र अरू सबै कुराहरू त धेरै पटक हामीले पत्रिकामा पढिसक्यौँ। हामीले आफैले यहाँ देखेका छौँ। यो फेरि रिपिट गरिराख्नु पर्दैन होला। त मेरो व्यक्तिगत मैले सबैभन्दा एप्रिसिएट गरेको चाहिँ हामी 27-28% को लसेसहरूमा 1% घटाउनको लागि फलामको चुरा चुबा जस्तो हुन्थ्यो र 1% घट्दै घट्दैन यो 25-20 भन्दा तल त जाँदैन भन्ने खालको एउटा इम्प्रेसन हुन्थ्यो। कहिले 26 हुन्थ्यो फेरि अनि 26.5 त्यो घट्दै नघट्ने। त्यस पछाडि उहाँ आउनुभएपछि 26बाट 23-23बाट एकपल्ट अहिले आएर 15% गर्दाखेरि यो चाहिँ मिराकल। यो चाहिँ एउटा यस्तो मिराकल हो कि मतलब
यस्तो कारवा के भन्छ हिन्दीमा, मतलब यस्तो काम हो जुन शत्रुले पनि तपाईँको चाहिँ नकार्न सक्दैन र सलाम गर्नुपर्छ, त्यस्तो खालको काम हो यो। मतलब यो चाहिँ अब लोड सेडिङ हट्यो भन्ने कुराहरू सायद अन्तर्राष्ट्रिय जगतमा त्यति उनीहरूले त्यसलाई एप्रिसिएट नगर्लाई के हो लोड सेडिङ भने क्या हो, किन हुन्थ्यो भन्ने कुरा होला। तर लस 26%बाट 15%मा भनेको एनीबडी कसैले पनि मतलब त्यसलाई चाहिँ एप्रिसिएट गर्न सक्छ। यो त एकदमै ट्रेमेन्डस मिराकुलस जब हो भनेर यो चाहिँ यो लस घटाउने काममा हुन त इन्भेस्टमेन्ट भयो, लट अफ इन्भेस्टमेन्ट भयो, ट्रान्सफर्मरदेखि लिएर लाइनहरूमा अरबौँ खर्च भए, त्यसले गर्दाखेरि सिस्टम एकदम बलियो भयो, लस त्यसबाट घट्यो। तर टेक्निकल बाहेक नन टेक्निकल लसेस पनि प्रशस्तै घट्यो एकदमै मिराकुलस तरिकाले। त्यो बाहेक अब अरू त सबै कुरा कोइरालाजीले सुनाइसक्नुभयो। अहिले लास्टमा अब के भन्छु भने उहाँको कार्यकालबाट चाहिँ अब एउटा एक प्रकार थेगो भएको छ। यहाँ यतिजना अब एमडी साहबको फोटोहरू टाँसिएको छ, अब भोलिबाट उहाँको पनि फोटो टाँसिन्छ। यो फोटो हेरेर चाहिँ अब हामीले भन्नुपर्छ एमडी हुनु त कुलमान जस्तो भनेर। अरू सबैलाई पनि उहाँ जस्तो हुनलाई प्रेरणा जागोस्। अब आउने उहाँ नै अब छोटो समयमा फेरि फर्केर आउनु होला। उहाँको पुनरागमनको लागि शुभेच्छा व्यक्त गर्दछु, शुभकामना व्यक्त गर्दछु। र त्यस पछाडि पनि जोसुकै एमडीहरू आउन् उनीहरूले हेर्ने एउटा चाहिँ तारो, मतलब ध्रुव तारा भनौँ न, एउटा के हो त स्ट्यान्डर्ड, के हो त एमडीको स्ट्यान्डर्ड भन्दाखेरि हेर्ने उहाँलाई त्यो भन्नुभएको छ। र त्यसको उहाँसँगै उभिन पाउँदा म एकदम आफूलाई पनि एकदम मतलब आफू पनि ठुलो भए जस्तो फिल हुन्छ सँगै बस्दाखेरि। एकदम सही कुरा, मतलब यो कुनै मैले बढाइ चढाइ भनेको अथवा नक्कली कुरा गरेको होइन, एकदम सही कुरा हो। अब उहाँसँग फोटो खिचाउनलाई जहाँ जाँदाखेरि सोलुमा उहाँसँगै गएको थिएँ म, नाम्चेमा हेलिकप्टरमा जाँदाखेरि ओर्लिन पाएको छैन, राजदूत साधु सबै छोडेर उहाँसँग बसेर फोटो खिचाएर सबै बसेर फोटो खिचाएर एकदम गर्थेँ। अनि उहाँसँगै आफू पनि फोटो खिचाउन पाउँदाखेरि होइन त्यो त्यस्तो खालको चाहिँ एउटा स्टार इमेज उहाँसँग, त्यसरी उहाँसँग काम गर्न पाउनु पनि एउटा चाहिँ मौका, ठुलो मौका हो, ठुलो अपर्च्युनिटी हो। र अब यो 4 वर्ष पछाडि अहिले हामी उहाँलाई बिदाई गर्दैछौँ। तर एक हिसाबले अब यो दुःखको ऊ हो, तर हामी आशा गर्छौँ छिटै नै उहाँको फेरि पुनरागमन हुन्छ। र विद्युत प्राधिकरणमा अहिले धेरै च्यालेन्जेसहरू छ, ट्रान्समिसन लाइनहरूको कामहरू सिध्याउनु पर्ने छ, पावर प्लान्टहरू प्रोजेक्टहरू, स्टोरेज प्रोजेक्टहरू सुरु गर्नुपर्ने छ। एकातिर छ भने प्राय आइपिपीबाट आउँदै गरेका 1000 मेगावाट र त्यस पछाडि आउने 3000 मेगावाटको लागि डिमान्ड स्टिमुलेट गर्नुपर्ने छ। त्यो अहिलेको सबैभन्दा ठुलो च्यालेन्ज सायद यो नेपाल सरकारको होला, प्राधिकरणले त तर प्राधिकरणको पनि जोइन्ट च्यालेन्ज हो। डिमान्ड कसरी स्टिमुलेट गर्ने, डिमान्ड भनेको त्यत्तिकै स्टिमुलेट हुँदैन, इकोनोमिक ग्रोथमा डिपेन्ड गर्छ। तर पनि इन्टरभेन्सनहरूबाट गर्न सकिएला। अनि त्यो नभएको बेलासम्मलाई 3-4 वर्षको समयलाई विद्युत व्यापार गरेर गर्नुपर्ने छ, त्यो अहिलेसम्म खुल्न सकिरहेको छैन। ठुलो च्यालेन्ज छ, खतराको घन्टी चाहिँ बजिरहेछ। र त्यसैले पनि उहाँको जरुरत छ, उहाँको जस्तो एउटा क्यारिस्मेटिक लिडरसिप भन्छौँ, क्यारिस्मेटिक लिडरसिपको जरुरत छ। र त्यसैले उहाँको नेक्स्ट पुनरागमनको लागि पनि शुभेच्छा व्यक्त गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। प्राप्त उपलब्धिलाई संस्थागत गर्नको लागि कुलमान घिसिङ जस्तै अथवा उहाँ नै नेतृत्वमा आउनुपर्छ भन्ने आशयका आफ्ना विधायी मन्तव्यहरू राखी जानुभएका उपकार्यकारी निर्देशक हितेन्द्रदेव साक्यज्यूलाई म आभार प्रकट गर्न चाहन्छु। र थोरै मन्तव्यको क्रममा थोरै मैले क्षमा माग्दै अगाडि राख्नुपर्ने अलिकति प्राथमिकता मिलेन। जे भए पनि उपकार्यकारी निर्देशक श्री हरराज नेउपानेज्यूलाई छोटो विदाई मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो 4 वर्षको कार्यकाल सम्पन्न गरेर हामीबाट यो पटकको लागि बिदाई भएर जान लाग्नुभएका
कार्यकारी निर्देशक कुलमान घिसिङज्यू, उपकार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू, हाम्रो आधिकारिक ट्रेड युनियन लगायत क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, समस्त कर्मचारी साथीहरू र उपस्थित पत्रकार मित्रहरू, अब आज हामी विदाईको क्षणमा हुँदाखेरि स्वाभाविक रूपले हामी कार्यकारी निर्देशकज्यूको विदाईको चाहिँ उसमा छौँ र उहाँसँग बिताएका कुराहरू नै महत्त्वपूर्ण हुँदो रहेछन्, जसको चाहिँ अहिले हाम्रो उपकार्यकारी निर्देशकज्यूहरू लेखनाथजी, हितेन्द्रजीले पनि सेयर गर्नुभयो। अब म पनि अब उहाँ कार्यकारी, अब त्योभन्दा पहिले पनि हामी चाहिँ आयोजनाहरूमा चाहिँ सँगै काम गरेका थियौँ, तर कार्यकारी निर्देशकको रूपमा आइसकेपछि अलिकति उहाँसँगै नजिक भएर काम गर्ने मौका पाएको थिएँ मैले पनि, र त्यो मौकाको सिलसिलामा धेरै कुराहरू पनि सिकियो, सिक्ने अनुकूल पर्यो। चाहे त्यो चाहिँ उहाँ सुरुमै आउँदाखेरि नै जुन त्यो ऊर्जा हो, सबभन्दा मलाई चाहिँ के लाग्छ भने त्यो ऊर्जा नै सबैभन्दा मान्छेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। र उहाँले आउँदा बित्तिकै त्यो इन्सिएटिभल के असन्तुष्टि, मैले के गर्दा हुन्छ, कसरी चाहिँ दिन मिल्छ, के नयाँ गर्न सकिन्छ भन्ने कुराहरूको लागि मलाई याद छ उहाँ त लगभग डेली जानुहुन्थ्यो क्या हो, कैयौँ दिन म पनि गएको छु। हामी चाहिँ शिवचटारको हाम्रो एलजिसीमा बसेर धेरै छलफल गर्थ्यौँ। अनि केही कुरा अब आज बिदाईको क्षणमा चाहिँ याद गर्न मन लाग्दो रहेछ कि अब हामी त्यहाँ गएर चाहिँ लोड कप कस्तो छ, मलाई याद छ त्यो बेला कुलेखानी फर्स्ट त्यो रिजर्भयरको वाटर लेभल 1524 थियो। हामीले चाहिँ हिसाब गरेर वाटर क्याल्कुलेसन गरेर करिब 37,000 मेगावाट आवर निकालेका थियौँ। त्यो 37,000 मेगावाट आवर कसरी खर्च गर्ने, चैतको 10-15तिरबाट मात्रै चाहिँ खोलामा पानी बढ्न थाल्छ, त्यसलाई कसरी चाहिँ चलाउने। त्यसै गरी त्यो बेला चाहिँ जेनेरेसन प्लान्टहरू हाम्रो 3वटा चाहिँ पिआरओहरूमा रन गर्न मिल्ने थियो, कालीगण्डकी, मिडिल मर्स्याङ्दी र तल्लो मर्स्याङ्दी। अब हामी कुलेखानीलाई युज गरेर तिनीहरूलाई फेरि चलाउन थाल्यो र नर्मल प्रोसेसमा गयो भने जनरली के हुन्थ्यो भने 30 देखि 40 दिन चाहिँ हाम्रो ओभरअलिङ गर्नमा लाग्थ्यो। प्रोसेसमा गयो भने यता फेरि लोड सेडिङ मिट गर्न सक्ने स्थिति रहँदैन थियो। अनि त्यसलाई कसरी मिट गर्ने भन्दाखेरि त्यो चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ आधा समयमा चाहिँ सम्पन्न गरेका थियौँ। आधा समयमा सम्पन्न गर्ने सिलसिलामा हाम्रो कर्मचारीहरू 24 घन्टासम्म पनि खट्नु भएको छ। मलाई एकदम एउटा बिटर एक्सपिरियन्स चाहिँ याद आउँछ। तल्लो मर्स्याङ्दीको हाम्रो एकजना वेल्डर हुनुहुन्थ्यो साथी, 5 तहको हो के अरे, उहाँको 3 दिनसम्म कन्टिन्युस वेल्डिङ गर्दाखेरि त्यही रनर युज गर्नुपर्ने, आँखा रातो फुट्ने जस्तो भएको थियो। बस्नुहोस् भन्दा पनि नमानेर उहाँ कर्मचारी साथीले काम गर्नुभएको थियो। हरेक ओभरअलिङमा हामी कार्यकारी निर्देशकज्यूसहित 1 पटक 2 पटकसम्म पनि पुगेका छौँ, हरेक ओभरअलिङमा है। अब त्यसपछि अलिकति अझ सिस्टममा क्राइसिस भयो, कसरी म्यानेज गर्ने त भने ल स्पिनिङ रिजर्भ भए पनि चलाउँ भने। अब स्पिनिङ रिजर्भ कहाँबाट ल्याउने त भने, अनि कुलेखानी र चाहिँ फर्स्ट र सेकेन्डको एउटा युनिटलाई पार्सियल लोडमा, त्यो पनि अहिले पनि लक्ष्य हेऱ्यो भने थाहा हुन्छ होला, 15 मिनट 20 मिनट चलाएर पिक लोडको बेलामा चाहिँ स्पिनिङ रिजर्भ क्रिएट गरेर त्यसरी सिस्टम थेकेको। यी सबै कुराहरू मैले किन रिकल गरिरहेको छु त भन्दाखेरि त्यो गर्नलाई जुन चाहिँ ऊर्जा चाहिन्थ्यो त्यो ऊर्जा उहाँमा थियो। अब अहिले धेरै समय चाहिँ नलिएर मैले चाहिँ ठ्याक्कै मैले अनुकरण गरेको चाहिँ 3-4वटा प्रश्न चाहिँ हाम्रो कार्यकारी निर्देशकज्यूको के हो त भन्दाखेरि, एउटा चाहिँ भिजन, प्रब्लमलाई आइडेन्टिफाई गर्ने र यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सक्छौँ, हामी कसरी हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँ चाहिँ एकदमै क्लियर भिजन चाहिँ राख्नुहुन्थ्यो हरेक इस्युजहरूको लागि। मलाई चाहिँ एकदम अनुकरणात्मक लागेको चाहिँ एउटा यो कुरा। अब अर्को चाहिँ के भने त्यो भिजन देखिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ उहाँको चाहिँ एकदमै पोजिटिभिटी जुन हुन्छ त्यसमा चाहिँ तल्लो तहको कर्मचारीहरूदेखि लिएर चाहिँ तिनीहरूलाई कसरी मोटिभेट गर्ने, कसरी काम गर्ने, कति खट्ने भन्ने कुरा, यो दोस्रो पोइन्ट चाहिँ एउटा भिजन, एउटा चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्ने क्षमता। र तेस्रो चाहिँ मलाई चाहिँ एकदमै अनुकरणीय लागेको चाहिँ के भने हाम्रो फ्युचरको बारेमा चाहिँ हामी के गर्ने हो भन्ने कुरामा चाहिँ
ठ्याक्कै चाहिँ क्लियर हुन सक्ने। हामी धेरै चाहिँ दोधारमा पर्छौँ त्यस्तो बेला, चाहे त्यो चाहिँ हाम्रो चाहिँ यो अहिलेको सब्सिडियरी गठन गर्ने कुरा होस् या भर्खरै आएको हाम्रो चाहिँ कर्पोरेट डेभलपमेन्ट प्लानको कुरा होस्, कम्तीमा 5-7 वर्ष आगामी 5-7 वर्षलाई एनए कहाँ जाने भन्ने कुरामा चाहिँ क्लियर छ कि सुधार गर्दै जानु पर्ला। हरेक कुरामा केही सुधार होला, केही होला, तर एउटा मूल बाटो चाहिँ कोरिसक्नु भएको छ उहाँले। त्यो के हो भने भोलिको हामीहरू यहाँ बहेकोहरूको लागि एउटा ठुलो योगदान पनि हो। हामीलाई अब चाहिँ दोधारमा पर्नुपर्ने स्थिति छैन, हामी कहाँ जाने भन्ने देखाएको छौँ। र चौथो चाहिँ मलाई एकदमै अनुकरणीय लागेको एउटा सिनर्जिक इफेक्ट डेभलप गर्न सक्यो। एउटा कुनै काम गर्दाखेरि त्यो कामले चाहिँ सँगसँगै अरू चाहिँ सह उत्पादनहरू यस्तो क्रिएट गर्ने कि त्यसलाई चाहिँ मूल उद्देश्यमा चाहिँ त्यसलाई समाहित गरेर अझ चाहिँ आउटपुट बढाउन चाहिँ कसरी सकिन्छ, यस्ता कुराहरूमा धेरै चाहिँ सहकार्य गर्न पायो। त्यसको लागि चाहिँ म आफूलाई गौरवान्वित पनि ठान्छु। र यस्ता धेरै इस्यु छन्, सबै भनेर त साध्य हुँदैन। जस्तो चाहिँ जिसिएसकै लसको कुरा अघि पनि हितेन्द्रजीले राख्नुभयो। लस घटाउने सिलसिलामा चाहिँ हामीले कैयौँ दिन छलफल गरेका थियौँ। 5-7 दिनको छलफलपछि मलाई अझै पनि याद आउँछ, ब्रजभूषणजी र म बसेर एउटा पर्फर्मेन्स एग्रिमेन्ट बनाऊँ भनेर 3 दिन कि 4 दिनमा त्यो पर्फर्मेन्स एग्रिमेन्टको मोडालिटिज चाहिँ तयार गरेका थियौँ। र चाहिँ त्यो पर्फर्मेन्स एग्रिमेन्टले कम्तीमा एउटा जज गर्ने आधार दियो हरेक वितरण केन्द्रलाई, प्रदेश कार्यालय, त्यो बेलाको क्षेत्रीय कार्यालयहरूलाई। र त्यो जज गरिसकेपछि त्यसको बेसिसमा रिवार्ड र पनिसमेन्ट गरौँ न भन्ने कुरा भइसकेपछि त्यसले इन्टरनल्ली सजग पनि बनायो, कर्मचारीहरूलाई सजग बनायो, आफ्नो मूल्याङ्कन आफै स्वमूल्याङ्कन गर्ने एउटा आधार पनि दियो। अब त्यो बाहेक उहाँको एउटा छवि थियो जसले गर्दाखेरि चाहिँ जिल्लामा पनि स्थानीय प्रशासन, पुलिस प्रशासनहरूसँग समन्वय गरेर काम गर्ने, उहाँहरूलाई चाहिँ उहाँको नाम लिँदाखेरि पनि एउटा सहयोग गर्ने वातावरण बन्ने, यी सबै कुराको एउटा समग्र कर्मचारीहरूको आफ्नै खटाइ पनि, किनभने अघि पनि मैले भने सिनर्जिक इफेक्ट के केही राम्रो भएपछि अझ राम्रो गरौँ भन्ने त सबैलाई लाग्छ नि त। त्यो खालको एउटा जुन वातावरण क्रिएट भयो र आज नेपाल विद्युत प्राधिकरण जुन यो सतहसम्म आइपुगेको छ, यसको लागि चाहिँ उहाँलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु म। भोलिका दिन त्यति सहज छैनन्, अघि पनि साथीहरूले भन्नु, अझै पनि हामीसँग केही चाहिँ च्यालेन्जेसहरू छन्। 1-2टा च्यालेन्जेसहरू त अघि पनि भनिसक्नुभयो। जस्तो अब चाहिँ हाम्रो नेटवर्क जुन किसिमले एक्सपान्सन भइराखेको छ, ट्रान्समिसन डिस्ट्रिब्युसन नेटवर्क, त्यो ट्रान्समिसन डिस्ट्रिब्युसन नेटवर्क करिब चाहिँ 100 वर्ष पुरानो पनि अहिलेसम्म चलिराखेकै नेटवर्कहरू छ। यो नेटवर्कलाई भोलिको हाम्रो आवश्यकता अनुसार कसरी हामी चाहिँ अगाडि बढ्छौँ, कसरी यसलाई चाहिँ मोडर्नाइज गर्छौँ, अटोमेसन डिजिटाइजेसनका कुराहरू पनि छन्, कसरी हामी भोलिको दिनमा आफूलाई सक्षम बनाएर उभ्याउँछौँ। त्यसै गरी चाहिँ हामीले विद्युत खपतको कुरा छ, अघि पनि लेखनाथजीले राख्नुभयो बहुत सुन्दर किसिमले। हामीले 1300-1400 मेगावाट यही फिस्कल इयरमा थपिन्छ भनेका छौँ। अब त्यो थपिँदाखेरि चाहिँ भोलि त्यो स्पिल भयो भने विद्युत प्राधिकरणलाई के हुन्छ र त्यो स्पिल नगर्नलाई हामीले हाम्रा पूर्वाधार कसरी तयार गर्छौँ र हाम्रा ग्राहकलाई कसरी चाहिँ हामी चाहिँ कन्भिन्स गर्न सक्छौँ, यस्ता यावत कुराहरू छन् जो भोलिको दिनमा चाहिँ हाम्रो लागि चाहिँ चुनौतीको रूपमा रहनेछन्। र उहाँले एउटा माइलस्टोन जुन चाहिँ क्रिएट गरेर जानुभएको छ, यसमा चाहिँ हामी खरो उत्रिनु पर्नेछ। अब अघि रामेश्वरजीले धेरै आशावादी कुरा पनि गर्नुभयो, म पनि कामना गर्छु त्यस्तै होस्। अब र जुनसुकै परिस्थितिमा पनि हाम्रो आज बिदा भएर जान लाग्नुभएको हाम्रो कार्यकारी निर्देशकज्यूको आगामी दिन सुखद रहोस्, स्वस्थ रहनुहोस् र चाहिँ अझ देशको लागि र यो संस्थाको लागि चाहिँ अझ ऊर्जावान भएर चाहिँ भोलिको दिनमा चाहिँ सहयोग गर्ने र आफ्नो चाहिँ एउटा चाहिँ आफ्नो जुन क्यापासिटी छ, क्षमता छ, त्यो क्षमताले चाहिँ अझ ऊर्जाशील उपयोग गरेर त्यसमा चाहिँ उत्पादनशील चाहिँ उपयोगमा चाहिँ उहाँको सहयोग मिलोस्। उहाँको आगामी दिनको चाहिँ एकदमै शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहीँ राख्छु। धन्यवाद। स्वागत गर्न पाउँदा हामी अति नै खुसी भएका थियौँ, तर आज उहाँलाई बिदाई गर्नुपर्दा दुखी भएका थियौँ। तर यो स्वाभाविक प्रक्रियामा लिनुपर्छ हामीले। र कार्यकारी निर्देशकज्यूको आज
खालि कार्यकारी निर्देशकज्यूको रूपबाट मात्रै बिदाई भइरहेको छैन। उहाँ नेपाल विद्युत प्राधिकरणको 26 वर्षको सेवा पुरा गरेर एउटा दीर्घकालीन सेवा भन्छ नेपाल विद्युत प्राधिकरणको उसमा 25 वर्षपछि दीर्घकालीन सेवा भन्छ होइन, त्यो कन्टिन्युएसन छ उहाँको, त्यो पुरा गरेर त्यो सहित चाहिँ आज उहाँ चाहिँ बिदाई हुनु लाग्नु भएको छ। र कार्यकारी निर्देशकज्यू कुलमान घिसिङज्यू नेपाल विद्युत प्राधिकरणमा 73 साल भदौ 31 गते प्रवेश गरेपछि नेपाल विद्युत प्राधिकरणले धेरै फड्को मारेको जुन मारेको छ, आगामी दिनहरू फेरि त्यत्तिकै चुनौतीपूर्णहरू रहेका छन्। त्यसैले गर्दा पक्कै पनि नेपाल विद्युत प्राधिकरणले हामी सबैले आशा गरे जस्तै सक्षम, योग्य र कुशलतापूर्वक कुशल व्यवस्थापक हामीले त अझै चाहन्छौँ कुलमान घिसिङ सर फेरि फर्केर आउनुहोस्, भएन भने पनि त्यो खालको एउटा नेतृत्व प्राप्त गरोस् भन्ने आशा गर्दै मैले र हाम्रो समग्र नेपाल विद्युत प्राधिकरणमा कार्यरत कर्मचारी परिवारको तर्फबाट कुलमान सरको नेतृत्वमा हामीले काम गर्ने सन्दर्भमा, काम गर्ने सिलसिलामा हामीबाट कुनै त्रुटिहरू, गल्तीहरू, कमी कमजोरीहरू व्यक्तिगत रूपमा भएको भएदेखि आज बिदाई गर्दै अवस्थाको क्षणमा हाम्रो सबैको तर्फबाट म क्षमा माग्न चाहन्छु। र ती गल्ती, त्रुटि अथवा केही हाम्रा चाहिँ व्यक्तिगत रूपमा केही भएका छन् भने आजको दिनमा यहीँ बिसाएर अब हाम्रो फेरि पनि पहिला जस्तै सौहार्दपूर्ण, मित्रवत राम्रो व्यवहार, राम्रो चाहिँ मित्रतापूर्ण व्यवहार चाहिँ हाम्रो चाहिँ हुनेछ भन्नेमा आशा गर्दै अब करिब 26 वर्ष 6 महिनाको नेपाल विद्युत प्राधिकरणको सेवा अवधिमा आफूले प्राप्त गरेका अनुभवहरू र कार्यकारी निर्देशकको रूपमा कार्य सम्पादन गर्दाखेरिका भएका अनुभवहरू, त्यसका उपलब्धिहरू, त्यो अवधिमा प्राप्त गरेका चुनौतीहरू र नेपाल विद्युत प्राधिकरणले अब भावी दिनहरूमा के कस्तो कार्यदिशा लिन उपयुक्त हुन्छ र के कस्ता चुनौतीहरू छन्, यो सम्बन्धमा छोटो प्रकाश पारिदिन हुनको लागि म कार्यकारी निर्देशक बिदाई हुँदै गर्नुभएका कार्यकारी निर्देशक कुलमान घिसिङ सरलाई हार्दिक अनुरोध गर्दछु। यस पश्चात साथीहरूलाई कसैलाई इच्छा छ भनेदेखि टाढैबाट उहाँलाई चाहिँ फुलको गुच्छा दिएर चाहिँ बिदाई गर्न पनि सक्नुहुनेछ। त्यो अनुरोध गर्दै म बिदा हुन चाहन्छु। र त्यस्तै गरी डिस्ट्रिब्युसनको कुरामा एउटा त अब लोड सेडिङ अन्त्य भयो, त्यसपछि हाम्रो ग्राहकहरूको 29 लाख ग्राहक थियो उहाँ आउनुभन्दा पहिले, भनेपछि अहिले 44 लाख ग्राहक पुगेको छ, भनेपछि 14-15 लाख ग्राहक 4 वर्षको अवधिमा चाहिँ हाम्रो करिब 4 लाखको दरले पर इयर 4 लाखको दरले चाहिँ थप हुन गएको छ। यो यतिकै पहिलेको केही पनि नगरेको भने यो ग्राहक थप हुन्थ्यो त? हुँदैन थियो। यसमा वास्तवमा सरकारको पनि ठुलो महत्त्वपूर्ण सहयोग छ। अब विद्युतीकरण सबैलाई विद्युत दिने भनेर नेपाल सरकारको नीतिमा त्यो घोषणामा पनि छ र त्यो अनुसारको हाम्रो काम पनि हुन गयो। एउटा त यो विद्युत 10 वर्षको कार्ययोजना पनि छ र त्यसपछि सबैलाई इनर्जी फर अल भनौँ न 3 वर्षभित्रमा चाहिँ नै अब के अरे सबैतिर विद्युतीकरण 5 वर्षभित्र चाहिँ 3 वर्ष मागे जति विद्युत भन्ने त्यो पनि छ, त्यो पनि हाम्रो पुरा हुँदै गयो। र त्यस्तै गरी हाम्रो सिस्टममा चाहिँ 5000 गिगावाट मात्रै थियो हाम्रो सिस्टममा आइरहेको चाहिँ इनर्जी थियो भनेदेखि अहिले करिब 8,500 चाहिँ पुग्नेवाला छ। हाम्रो लास्ट इयरै झन्डै 8,000 हाम्रो भइसकेको छ। 8,500 चाहिँ यो त्यतिसम्म वृद्धि भइसकेको छ। एनइएको नभए पनि हाम्रो सिस्टममा चाहिँ आइपिपिजहरू आएका छन् र भारतबाट चाहिँ हाम्रो विद्युत चाहिँ अब बढी ल्याइएको छ। यो पनि कसरी छ भने जस्तो हाम्रो ढल्के एउटा क्रस बोर्डर त थियो, सर आउनुभन्दा अगाडि कमिसनिङ त भएको, तर त्यसको क्षमता 80 मेगावाट मात्रै आउन सक्थ्यो भनेदेखि अब इन्डियामा ट्रान्सफर्मर राखेर र यहाँ नेपालको पनि क्यापासिटी बढाएर अहिले चाहिँ 400-500 चाहिँ मेगावाट आउने चाहिँ संरचना चाहिँ बनिसकेको छ। त्यस्तै गरी वैदेशिकतर्फ विद्युत खरिदकै कुरामा चाहिँ विदेशसँगको उसमा पनि चाहिँ जस्तो इन्डियासँग छन त हाम्रो संरचना पहिले पनि बनेको थियो, जस्तो पावर एक्सचेन्जको थियो। त्यस्तै गरी पिटिसीसँग हाम्रो 2007 देखि नै विद्युत खरिद गरेका थियौँ र एनबिबिएनमा 2072 साल मलाई लाग्छ 2072 साल फागुनदेखि नै कमिसनिङ भइसकेको थियो। त्यो थियो तर
त्यसलाई बढाउँदै बढाउँदै चाहिँ हाम्रो यति राम्रो सम्बन्ध बनाउनु भयो उहाँले होइन। अब हामीले सस्तोमा विद्युत के अरे खरिद गर्न सक्यौँ। यो कारणले नि हाम्रो चाहिँ हाम्रो वित्तीय रूपले पनि हाम्रो सुधार भएको। यति धेरै मैले अस्ति पनि भनिसकेको छु, हुन त यहाँ सबैजना हुनुहुन्न र हाम्रो उहाँ सरले यति पावर एक्सचेन्जमा यति धेरै इस्कालेसन भइरहेको थियो, त्यसलाई टोटल्ली ड्रप गरेर होइन बार्गेनिङ गरेर चाहिँ हामीले चाहिँ सस्तोमा हामीले त्यो पावर एक्सचेन्जको पनि विद्युत खरिद गर्न सक्यौँ भनेदेखि कमर्सियलमा पनि एकदम सस्तोमा चाहिँ विद्युत खरिद गर्न सक्यौँ। त्यो कारणले नि वास्तवमा हाम्रो सुधार पनि भएको। त्यस्तै गरी नेपाल सरकारमा चाहिँ नेपाल विद्युत प्राधिकरणको यतिले मात्रै धान्दैन, खालि यो चाहिँ अब हाम्रो किनभने रिटेल प्राइसै हाम्रो कम छ होइन। अब यतिले मात्रै धान्दैन, यो अरू उपायले पनि विद्युत प्राधिकरणको आर्थिक सुधार गर्नुपर्छ भन्ने उहाँले देखेर चाहिँ हामीले एउटा चाहिँ प्रपोजल तयार गरियो होइन। प्रपोजल तयार गरिसकेपछि त्यो चाहिँ अब ऊर्जा मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यू महरा के अरे सर हुनुहुन्थ्यो, उहाँको पालामा कमिटी बनेर अब मैले पनि त्यसमा वास्तवमा काम गरेको हो र त्यो धेरै चाहिँ अब हामीले नि गऱ्यौँ र कार्यकारी निर्देशकज्यू पनि पटक मिटिङमा जानुहुन्थ्यो। उहाँले यहाँ कतिपल्ट त हाम्रो त्यहाँ कुरा नमिलेर छोड्दै हिँड्दै झगडै पनि हाम्रो पर्यो र उहाँसहित गएर हामीले कतिपल्ट चाहिँ छलफल गरेर एउटा चाहिँ एउटा कन्क्लुजनमा हामीले पुग्यो। खास गरेर अब हाम्रो ब्याज दर चाहिँ अलिकति बढी थियो, किनभने हाम्रो कति चाहिँ हाम्रो नन प्रफिटेबल ठाउँमा पनि हामीले विद्युतीकरण गर्नुपर्ने चाहिँ के अरे विद्युतीय संरचना बनाउनु पर्ने हुन्छ। अब त्यसको लागि जुन ब्याज थियो त्यो चाहिँ घटाउने 8%बाट 5% घटाउने गरियो भनेदेखि केही आयोजना जो चाहिँ अनुदानमा नेपाल सरकारलाई आएका थिए र त्यो चाहिँ ऋणमा चाहिँ नेपाल विद्युत प्राधिकरणलाई भइरहेको थियो, त्यस्तो लगानी भइरहेको थियो। त्यस्ता आयोजनाहरूको चाहिँ नेपाल विद्युत प्राधिकरणमा चाहिँ त्यो इक्विटी हुनुपर्छ अथवा अनुदानकै रूपमा हुनुपर्छ भनेपछि त्यो इक्विटी रूपमा चाहिँ हाम्रो कायम हुन गयो। जस्तो मर्स्याङ्दीहरूलाई हामी लिन सकिन्छ, मध्य मर्स्याङ्दीलाई लिन सकिन्छ। त्यस्तै गरी सडक बत्तीको बापतमा हामीले बिक्री त गरेर आम्दानीमा देखाइसकेका थियौँ, तर त्यो रिकभरी भइरहेको थिएन धेरै वर्षदेखि। आर्थिक वर्ष 73-74सम्मको नगरपालिका र सरकारी कार्यालय यो सडक बत्तीहरूको चाहिँ के अरे यो एउटा भेरिफिकेसनको आधारमा नेपाल सरकारले पैसा उपलब्ध गराउनुपर्छ, निकासा उपलब्ध गराउनुपर्छ भनेपछि त्यो भेरिफिकेसन हुँदाखेरि अब 3 अरब 3.5 अरब रुपियाँ चाहिँ हामीले नेपाल सरकारबाट हामीले लिन सक्यौँ। सरकै पहलमा भएको हो यो वित्तीय पुनर्संरचना। त्यस्तै गरी विद्युत हामीले पहिले इन्डियाबाट विद्युत खरिद गर्दाखेरि यो जो ट्रेडिङको होइन कि अगाडिको पावर एक्सचेन्जतिरको आउँदाखेरि महँगो थियो, त्यो डिफ्रेन्सलाई पनि हामीले चाहिँ 5-6 अरब रुपियाँ चाहिँ त्यो थियो होइन, त्यो पनि हामीले लिन सक्यौँ सरकै पालामा, सरकै के अरे प्रयासमा। अब यो आदि कुराले गर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणको उहाँ सुरुको वर्ष आएको वर्षदेखि नै हामीले टोटल इन्कममा विद्युत बिक्रीबाट मात्रै त होइन सबै अदर इन्कम पनि हुन्छ हाम्रो र त्यो सबै मिलाउँदाखेरि सुरुको वर्ष 1 अरब 51 करोड, त्यसपछि 2 अरब 80 करोड, त्यसपछि चाहिँ नै पोहोर साल करिब 9 अरब 81 करोड अनि अहिले यो वर्ष चाहिँ 11 अरब 5 करोड आएको छ होइन। यो अहिले त्यो लेखा परीक्षण हुन बाँकी छ यो वर्षको चाहिँ। अब यो किसिमको उपलब्धि सरकै पालामा भएको छ, जबकि पहिले अघि रामेश्वरजीले भनिसक्नु भएको छ कि कति घाटा जान्थ्यो भन्ने कुरो। र यसमा चाहिँ अब यो चाहिँ एउटा हामीले लोड सेडिङ गऱ्यौँ, हाम्रो त्यहाँ पनि ट्यारिफ पनि बढेको थियो। सर आउँदाखेरि ठ्याक्क त्यो महिनादेखि ट्यारिफ पनि बढेको थियो, हाम्रो 13-14%ले ट्यारिफ पनि बढेको थियो। त्यस्तै गरी हाम्रो आइपिपिजहरू पनि आए, इन्डियाबाट पनि सस्तोमा हामीले किनियो र अब हाम्रो के भन्यो लस पनि हाम्रो सब्सटेन्सियली घटाउन सक्यो। सुरुको वर्षमा 25.78 थियो सरको बेस लाइनमा सरले स्टार्ट गर्दाखेरि, र त्यसपछि हाम्रो 22.90मा हामीले के अरे झार्न सक्यौँ। अर्को वर्षमा हामीले चाहिँ 20.45 गर्न सक्यौँ। लास्ट इयर हाम्रो 15.32 थियो र यो तालि 15.27। यो कोभिड नभएको भनेदेखि चैतदेखि हाम्रो टोटल्ली कामहरू केही पनि हुन सकेन र बिलिङ पनि हुन सकेन होइन। अब तथापि हाम्रो 15.27 यद्यपि आएको छ, अझ हाम्रो त 13%मा झन्डै आउँथ्यो। हाम्रो नर्मल सिचुएसन भएको भनेदेखि 13%मा चाहिँ आउँथ्यो यो लस। अब यो किसिमको उपलब्धि चाहिँ हुन गयो। यो भनेको टोटल्ली फाइनेन्सियल इम्प्लिकेसन पर चाहिँ इम्प्रुभमेन्टको कुरा हो यो भनेको। अब
सर आएपछि सरको एउटा भिजनले भनौँ न अब र चाहिँ हाम्रो जुन कानुनी व्यवस्था छ त्यो कारणले पनि केही उत्पादनका आयोजनाहरूलाई चाहिँ हामीले कम्पनी मोडलमा लानुपर्ने बाध्यता आयो। कसरी आयो भन्दाखेरि हाम्रो विनियममै के छ भनेदेखि त्यो सेक्युरिटीकोमा चाहिँ केही सेयरहरू चाहिँ त्यहाँको पब्लिकलाई दिनुपर्छ भन्ने छ क्या। पब्लिकलाई अब एउटै भयो भनेदेखि एउटै कम्पनी भयो भनेदेखि त त्यहाँ त्यसले विभिन्न गर्दाखेरि कसको के भन्ने हिसाब किताब निकाल्नै सकिँदैन। त्यस कारण सेपरेट चाहिँ कम्पनी चाहिँ खुलिएका छन् अहिले। जस्तो चाहिँ तपाईँको हरेक उत्पादनका होइन राउघाटको भयो हाम्रो, अनि त्यस्तै गरी यो चाहिँ तनहुँ भयो। तनहुँ त सरभन्दा अगाडि नै भइसकेको थियो। अनि यो चाहिँ उतापट्टिको अपर अरुणहरू लगायतका मोदीहरू अब यस्तो कम्पनीहरूको चाहिँ फर्मेसन भएर चाहिँ अब अहिले अध्ययनपछि कोही अब अगाडि बढेका छन्, कोही अध्ययनकै क्रममा छन्। त्यस्तै गरी अब यो अब एनए इन्जिनियरिङ जुन अर्को एउटा चाहिँ यो धेरै काम हुन्छ। अब हामीले बिडिङ गराउँदाखेरि पनि टाइम लाग्छ, त्यसलाई सेभ गर्नको लागि, किनभने यहाँ छिटोभन्दा छिटो गर्नु छ। त्यसको लागि चाहिँ एउटा एनए इन्जिनियरिङ कम्पनी खोलेर पनि हाम्रो अहिले कति फास्ट चाहिँ काम भइरहेको छ भन्ने कुरो हामीले अनुभूति गर्ने कुरा हो यो। त्यस्तै गरी अब ट्रान्समिसनको हाम्रो ट्रान्समिसनमा त एउटा नेपाल सरकारबाट गठन भएको छ, तथापि एनइएकै चाहिँ संरचना भएको हुनाले हामी ट्रान्समिसन हाम्रै उसबाट चाहिँ अगाडि बढेका छौँ होइन। अब यो चाहिँ अब अहिले धेरै प्रोजेक्ट भनेको, धेरै लगानी भनेको हाम्रो ट्रान्समिसनमै छ। अब यो जेनेरेसनतिरको हामी अब कम्पनी मोडेलतिर पनि गएको हुनाले हामीले अर्को यो के अरे जनताको जलविद्युत पनि भएको छ, त्यो हिसाबले पनि हाम्रो लगानी अरूबाट पनि लिनुपर्ने हुन्छ। त्यस कारणले यो हरेक सेक्टरमा डिस्ट्रिब्युसनमा त अब हाम्रो अब धेरै नै सुधार भएको छ। चाहिँ अब जनताले भनौँ न रिलायबल सप्लाई नै भनौँ न अब अहिले अब त्यो पाएका छन्। र अब हुन त यो कहिले सकिँदैन होइन, अब सधैँ यो गरिराख्नुपर्ने हुन्छ। र अब यो किसिमले चाहिँ प्रगति अगाडि बढेको छ। अब म धेरै भन्न चाहन्न। र जहिले पनि हामीले वास्तवमा यो सधैँ कन्टिन्युइङ प्रोसेस हो, यो सधैँ गरि नै राख्नुपर्छ। हामी अहिले एउटा डाँडो उक्ल्यौँ होइन, एउटा डाँडोको त्यो उसबाट उकालोबाट एउटा माथि डाँडोमा उठिसक्यौँ अहिले होइन। त्यो गरेर हेऱ्यौँ हामीले, हेरेपछि अब अहिले एक किसिमको ठिकै चाहिँ छ, तर यतिमै बस्ने हो त हामी होइन। हामी त अर्को डाँडो देखिँदैछ, अब अर्को डाँडो चढ्नु छ नि, त्योभन्दा अग्लो डाँडो चढ्नु छ। त्यो अब त्यो यो त्यहाँ त्यो डाँडा पुगेपछि फेरि अर्को डाँडो देखिन्छ क्या। अब यो यही किसिमको भोलि हामीले क्रमिक रूपमा चाहिँ यो अगाडि बढी नै राख्नुपर्ने हुन्छ। र अब सरको पालामा अब यो किसिमको सुधार भयो भनेदेखि अब देशले के पायो, कर्मचारीले के पाए, जनताले के पाए। अब देशले के पायो भन्दाखेरि देशले चाहिँ नै लोड सेडिङ मुक्त होइन। अब नेपालमा त लोड सेडिङ यति हुन्छ, टुरिस्टहरूले पनि बाहिर जाँदाखेरि हुन्छ नेपालमा त यति घन्टा लोड सेडिङ हुन्छ अरे भन्थे क्या। अब तर त्यो भन्ने रहेन अहिले, एउटा त्यो सरकारको लागि त्यो भयो होइन। अब त्यस्तै गरी कन्ज्युमरले के पाए त, व्यापारीले के पाए भन्दाखेरि लोड सेडिङ हुँदाखेरि उनीहरूको जस्तो भनौँ न मैले एउटा होटलको होइन सुनेको यो उसकै एउटा छ नि शङ्कर होटल होइन, त्योभन्दा माथिको होटलको त्यहाँ एकजना मेरो साथी पनि हुनुहुन्छ। उहाँहरूको हरेक वर्ष लस थियो क्या, त्यो के अरे ऊ गर्दाखेरि लस थियो। अनि लोड सेडिङ अन्त्य हुने बित्तिकै उहाँहरूको नाफा कहाँ पुगिहाल्यो क्या। अब यो किसिमको सबैले चाहिँ त्यो किसिमको ब्याङ्कहरूले नाफा इभेन कमाए होइन। अनि सबै कमर्सियल इस्टाब्लिसमेन्टहरू सबैले नाफा कमाए। अब जनताले त्यो पाए, जनताले के अरे सप्लाई पाए, विद्युत पाए होइन। अब त्यस्तै गरी अब कर्मचारीले के पाए त, कर्मचारीले पनि अब पाएका छन् वास्तवमा। उहाँको सरको पालामा मैले भने होइन, अब जस्तो बिमाको भनौँ न होइन, बिमाको इस्यु त हुन त पहिलेदेखि नै आएको थियो होइन। अब 42 महिनाको जुन भयो नि होइन, मलाई लागेको अब त्यो पनि एउटा त्यो त्यतिखेर लाइन मिल्यो होइन। अब त्यो हिसाबले अब हामी नै हो त्यो दिन गएर लिएर आएको होइन, त्यहाँ निर्णय गराएर। अब त्यो किसिमको भयो भनेदेखि अरू केही सेवा सुविधाहरूमा पनि बढेको जस्तो लाग्छ। इपिआरको कुरा भयो, जो कर्मचारीले त्यस्तो मेहनतका साथ होइन त्यो गरिराखेको छ, त्यसको चाहिँ एउटा किसिमको रिवार्डको त्यो किसिमको भएको छ भनेदेखि विद्युत प्राधिकरण इट सेल्फले चाहिँ के पायो त भन्दाखेरि अब यत्रो यो सबै भोलि चाहिँ हिजो चाहिँ हाम्रो विद्युत प्राधिकरणको कर्मचारी भन्दाखेरि अलिकति गाह्रो थियो भनेदेखि अहिले अलिकति प्रेस्टिजियस भन्ने। एकपल्ट हामी त्यो एयरपोर्टमा गएका थियौँ, अब सरहरू पनि हुनुहुन्थ्यो, अन्त म पछाडि थिएँ होइन। त्यो उसमा बोर्डिङ पास लिने ठाउँमा चाहिँ अब सरहरू अगाडि हुनु, अनि विद्युतको भन्ने बित्तिकै अरूलाई छोडेर ल यो लोड सेडिङ गर्नु भएको छ, तपाईँहरूले बत्ती दिनु भएको छैन, पहिले नि हामीलाई गरिदिइहाल्यो क्या, काउन्टर चेक गरिदिइहाल्यो होइन, बोर्डिङ दिइहाल्यो। अब त्यो किसिमको सहित यो विद्युत प्राधिकरणले को इमेज चाहिँ त्यहाँबाट सुधार भयो भन्न खोजेँ मैले।
होइन यो हिसाबले छ। अबका दिनहरूमा के छ त भन्दाखेरि एउटा कुरा के छ भनेदेखि यो जस्तो यो डेडिकेटेडको एउटा ठुलो प्रब्लम मलाई चाहिँ यो, किनभने यो आउने पनि भयो यो, किन यो वर्षको उसमा होइन। अब यो एउटा इस्यु छ, हेर्नुहोस् च्यालेन्ज छ यो होइन। अब हामीले उता गरेका छौँ होइन, यो यसलाई सेटल गर्न एउटा च्यालेन्ज छ। अब त्यसपछि हाम्रो पावरहरू त अब तामाकोसी लगायत आउँछ होइन। अब यो ट्रेडिङको हुन त ट्रेडिङको एप्रुभ भइसकेको छ, हाम्रो गभर्मेन्ट उसबाट नेपाल सरकारबाट स्वीकृत भइसकेको छ र विदेश के अरे इन्डियन गभर्मेन्टबाट पनि सायद स्वीकृत भइसकेको छ त्यो। र अब हामी डे एड मार्केट अथवा चाहिँ लङ मार्केटमा हामी जान सक्छौँ। तर त्यो अब कुन प्राइसमा जाने के भन्ने कुरो त मार्केटले गभर्न गर्ने कुरा हो होइन। यी यावत च्यालेन्ज छन्, थुप्रै हामीले आयोजना सम्पन्न गरेका छौँ, त्यसलाई टाइममा चाहिँ सम्पन्न गर्नु सबभन्दा ठुलो चुनौती छ। र उहाँको के थियो भनेदेखि हरेक उसमा एउटा यो छन् त यो सबै टिमवर्क थियो, गभर्मेन्टले पनि फुल्ली सपोर्ट गरे हो। के अरे माननीय मन्त्रीज्यूहरू टेक्निकल त उहाँ आफै इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ होइन। अब त्यो भइगयो र अब सरको जस्तो भनौँ न, अब एनइएलाई आवश्यक छ यो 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 सरको जस्तो पर्सनालिटी होइन। अब सरको यस संस्थामा अझै आवश्यक छ र अब नेपाल सरकारले पनि अब यसको उचित मूल्याङ्कन गर्छ भन्ने लाग्छ। र यति भन्दै म चाहिँ अब कार्यकारी निर्देशकज्यूलाई जुन उहाँले दीर्घ सेवा पुर्याउनु भएको छ त्यसको लागि र जुन कार्यकारी निर्देशकज्यू भएर जुन 4 वर्षको कार्यभार सफलतापूर्वक सम्पन्न गर्नुभएको छ त्यसको लागि बधाई दिन्छु। र आउने र ल छिटैभन्दा छिटै अघि रामेश्वरजीले पनि भनिसक्नु भएको छ उहाँको हुन्छ भनेर, नियुक्ति हुन्छ, हामीले पनि त्यही आशा गरेका छौँ। र त्यसको लागि शुभकामना दिँदै उहाँको अझै हामीले सर्भिस लिनु छ होइन, त्यसको लागि पनि सरले सहयोग गरिदिनु हुनेछ भन्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।